जनता को लागि दिएको हो त्यो जनताको नेतृत्वमा त्यो श्रीपेज खोसेर श्रीपेज गार्न सरकार लगाउने छौ हामी राज दरबारको गेटमा आएका छौ यो गेट त अहिले पनि तालचा फोड्न सकिन्छ तर 75 जिल्लाको पुरानो 75 जिल्लाको प्रतिनिधित्व सहित त्यो दिन साइटमा त्यो तालचा फोडेर नेपाली एकताको प्रतीकलाई यहाँ ल्याएर हामी चाहिँ शुभ राज्य अभिषेक गराउने छौ त्यो दिन छिटो आउँदै छ Thank you.
खाली घर जिंदाबाद जिंदाबाद।
देश बचाउन राजा चाहियो राजा चाहियो है त्यो यस कार्यक्रममा सहभागी भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आदरणीय युवा साथीहरू, आदरणीय जनसमुदायहरू र ज जसले हामीलाई सुन्नु भएको छ, यस दरबार क्षेत्रमा व्यवसाय गरेर बस्नुभएका आदरणीय जनसमुदायहरू, म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो नारायणी ऋतु हुँदा तपाईँ हाम्रो ब्याडलक भएको छ र गणतन्त्रले यसलाई एउटा भूतघर जस्तो बनाएको अवस्थामा अब नेपाली जनता नारायणी आज हामी चाहिँ शान्तिपूर्ण आन्दोलन मार्फत यहाँ साङ्केतिक कार्यक्रम गर्दै आएको छौँ र केही समय छोटो समय छिटोभन्दा छिटो हामी अब आउने जुलुसमा नारायणीको गेटसम्म मात्रै रोकिने छैनौँ, हामी नारायणीभित्र छिर त्यो श्रीपेज लिएर श्रीपाज ज्ञानेन्द्र सरकारको टाउको जनताको नासो हो, त्यो श्रीपाज ज्ञानेन्द्र सरकारले जनताको लागि दिएको हो, त्यो जनताको नेतृत्वमा त्यो श्रीपेज खोसेर श्रीपाज ज्ञानेन्द्र सरकार लगाउनेछौँ हामी। त्यस कारणले त्यो दिन चाँडोभन्दा चाँडो ल्याउनेछौँ, त्यसको लागि जनताको सहभागिता महत्त्वपूर्ण हुनेछ। हामीले बारम्बार जनतालाई आह्वान गरेका छौँ, राष्ट्रस्तर पुनर्स्थापना गरौँ, श्रीपाज ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ, त्यसको लागि जनता चाहिएको छ, जनताको सहभागिता चाहिएको छ, जनता लाखौँको सङ्ख्यामा चाहिएको छ, त्यसको लागि तयार रहन म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। र म यहाँ धेरै लामो भाषण गरिरहन चाहन्न, आज साई युवा शक्ति नेपालले दसौँ वसन्त पार गरिरहँदाखेरि जनताको उल्लेखनीय सहभागिता बढेर गएको छ, जनतामा राजा चाहिन्छ भन्ने विचार निडर हिसाबले निस्केको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र हामीले अहिलेसम्म गरेको कार्यक्रमको कारणले आज यो देशमा सडकमा जनता नस्के पनि त्यसमै राष्ट्रस्तर चाहियो, ज्ञानेन्द्र सरकार चाहियो भन्ने माहौल बनेको छ, त्यसको लागि म जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जनताहरू मनमा राजा बोकेर बस्ने होइन, अब त्यो मनमा राजा बोकेर बस्ने जनता सडकमा आउनुहोस्, फेसबुकमा पोस्ट गरेर बस्ने होइन, त्यो फेसबुकमा पोस्ट गर्ने जनता सडकमा आउनुहोस्, नारायणी आउनुहोस् र श्रीपेज लगाएर श्रीपाज ज्ञानेन्द्र सरकार लगाऊ, ढिला नगरौँ, जति ढिला गणतन्त्र रहन्छ त्यति धेरै नेपाली जनताले दुःख पाउनेछन् र गणतन्त्र चरैबाट उखाल्नु नेपाली जनताको लागि धार्मिक कार्य हुनेछ र नेपाली जनताको नराम्रो दिनहरूको पनि अन्त्य हुनेछ, त्यस कारणले गणतन्त्र फालौँ, धर्म निरपेक्षता फालौँ, संहिता खारेज गरौँ र राजशस्त्र पुनस्थापना गरौँ र श्रीपाज ज्ञानेन्द्र सरकारलाई राज्य अभिषेक गरौँ। यो हामीले भनिरहँदाखेरि हिजो थोरै मान्छे थिए आज बढेका छन् र भोलि
अवश्य पनि यो कार्य पूर्ण हुनेछ। जनतामाथि हामीले पूर्ण विश्वास छ र जनताको साथ लिएर गणतन्त्रको दाह संस्कार गरेर नेपालमा राज संस्थाको पुनर्स्थापना गर्ने हामीले अठोट लिएका छौँ। अब आउने शाही युवा शक्ति नेपालको 11 औं वर्ष राज संस्थामय हुनेछ। र यति भन्दै म यहाँलाई धन्यवाद दिन चाहन्छु। फेरि हाम्रो र्याली फेरि शान्तिपूर्ण ढङ्गबाट फेरि रत्नबाग जानेछ। यहाँ हाम्रो प्रमुख चाहिँ व्यक्तित्वहरू पनि आउनु भएको छ, उहाँले पनि केही बोल्नुहुनेछ, दुई शब्द बोल्नुहुन्छ। जय नेपाल, जय नेपाली। यहाँ उपस्थित आयोजक वर्ग जसले नेतृत्व गर्नुभएछ पशुपति खड्काज्यूहरू उहाँका समूह, यहाँ प्रतिनिधित्व गर्नुहुने विभिन्न सङ्घ संस्थाका आदरणीय प्रतिनिधिज्यूहरू, विशेष गरेर यहाँ उपस्थित रहनुभएका युवा नेपाली शक्तिहरू, हामी हेर्दाखेरि सङ्ख्या कम होला, हाम्रा विचार उच्च र विशाल छ। राष्ट्रको आवश्यकता के हो, राजनैतिक रोग के हो, त्यसको उपचार नभएको कारणले आज हामी हाम्रो आस्थाको केन्द्र नेपाली एकताको प्रतीक राजदरबारको गेटमा आएका छौँ। यो गेट त अहिले पनि तालचा फोड्न सकिन्छ, तर 75 जिल्लाको प्रतिनिधित्व सहित त्यो दिन सायदमा त्यो तालचा फोडेर नेपाली एकताको प्रतीकलाई यहाँ ल्याएर हामी चाहिँ शुभ राज्य अभिषेक गराउनेछौँ। त्यो दिन छिटो आउँदैछ। यो तालीको साथसाथै म के अनुरोध गर्दछु भन्दाखेरि, बुलेट टु ब्यालेट, ब्यालेट टु प्यालेस पसेको त्यो विदेशी षड्यन्त्रको बदला लिनुपर्नेछ। त्यो बदला यो माइकबाट होइन, राज्यको अधिकार प्राप्त गरेर, अनुसन्धान गरेर, प्रमाण फेला पारेर, यही नेपालकै सर्वोच्च अदालतको त्यो कडगाडाबाट ती अपराधीहरू, ती देशद्रोहीहरूलाई हामी सजाय दिनेछौँ। नागरिक अदालतले सजाय दिनेछ। आदरणीय युवा जनशक्तिहरू, यो आवाजलाई हिमाल पहाड तराईमा पुगाउनु पर्ने जरुरी छ। संस्कृति, प्रकृति र प्रवृत्तिलाई उपयोग गरेर देशका चौतर्फी विकास गर्ने हाम्रा विकासका योजनाहरू धेरै छन्। अहिले विकासका कुरा गर्ने बेला होइन, अहिले त के भन्दाखेरि रोग भोग र यिनीहरूले चाहिँ जुन बेरोजगारको कुरा गर्ने जिम्मेवारी कर उठाएर बस्ने सरकारको, हामी त यो राज्यमा दिगो शान्तिको लागि, यो राजनैतिक दिगो चाहिँ आएर रोगको चाहिँ निराकरणका लागि आएका छौँ। दिगो रोग भनेको संहिताको खारेजी, राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू राज्यको पुनर्स्थापना, तिनवटा पिलरको कुरा गर्छौँ। नागरिक आएपछि हाम्रो राष्ट्रको राष्ट्रिय सेनाले सहयोग गर्नुपर्दछ, त्यो सेनाको धर्म पनि हो। देशलाई चुङ्गुलमा राखेको छ। म यहाँलाई विनम्र अनुरोध गर्दछु, यही ठाउँमा भाषण गर्ने प्रधानमन्त्रीको टोले, अर्को टाढा गएर भाषण गर्ने विद्रोही नेताको टोले, जसले देशका तस्करका पैसा लिएर तस्करका राज्यका ढुकुटी माझेर आएका थिए, हामी त आफ्नो घरबाट आफ्नो खल्ती र क्षमताले यहाँ उपस्थिति भएका छौँ। यो गुणात्मक उपस्थिति हो। त्यसैले अबको चाहिँ विकल्प भनेको तिनवटा कुरा छ। पहिलो विकल्प त सदन हो, सदन नाकायम भइसक्यो, अदालतले निर्णय गर्यो तर त्यो निर्णयको अनुभूति जनतालाई भएको छैन, किनकि रोग र उपचारको भेट भएन। रोग र उपचारको भेट गर्नको लागि यो ढोका खुला गर्ने दिन आउँदैछ। सेनाले तलब खाएर युनिफर्म लगाएर बसेको छ, उसको आदर्श हो नागरिकको आवाजलाई सम्बोधन गर्नु। यदि हाम्रो नेपाली नागरिक उठेको बेलामा नेपाली सेनाले सहयोग गर्नु परम धर्म हो, गर्दैन नागरिक सेना तयार हुनेछ। त्यसैले सदनबाट विश्वास छैन, अर्को विकल्प चुनाव थियो, चुनावमा झन् विश्वासै छैन। रक्सी र चार रक्सी र मासुमा चाहिँ भोट बिग्ने प्रवृत्तिबाट हामीले अब सनातन प्रवृत्तिमा आउनुपर्नेछ। त्यसैले अबको विकल्प बाँकी दुईवटा कुरा छ। यो सबै राष्ट्रवादी देशभक्ति नेपाल प्रेमी साथीहरू, नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट एकीकृत हौँ, एकताको सन्देश जाओस् आजबाट। शाही शक्तिले 10 वर्षको आवाजै ल्यायो, अहिले चाहिँ 1500 भन्दा बढ्दा सत्ता छ भन्ने कुरा आउँछ। अब एक हुनुको विकल्प छैन। एक हुँदाखेरि राजाको नाममा, हिन्दूको नाममा, राष्ट्रियताको नाममा विदेशीको कोटी भन्ने दलालहरूलाई पनि यही ठाउँमा ल्याएर पाता कसेर जेलमा राख्नेछौँ हामीले।
भारत र चाइना छिमेकी राष्ट्रले पनि यो देशको सनातन धर्मको लागि अब सहयोग गर, सद्भाव राख, तर यहाँ चाहिँ षड्यन्त्र नगर, राजनीति हामी गर्छौ, विकासमा तिमीले सहयोग गर। राजा नेपाललाई मात्र होइन, भारत र चाइनाको बिचमा स्वतन्त्र राज्य नेपालको अस्तित्वले भारत र चाइनाको पनि रक्षा हुनेछ, यो कुरा ख्याल गर्नुपर्छ हाम्रा छिमेकी राष्ट्रहरूले। टाढाको अमेरिकाले प्रजातन्त्रको नाममा नेपालमा माटो सुहाउँदो प्रजातन्त्रको लागि अमेरिकाले सहयोग गर्नुपर्छ, होइन भने नेपालसँग अन्तर्राष्ट्रिय कोर्टमा जाने विभिन्न मुद्दाहरू छन्, जमिनका मुद्दा छन्, जनता नागरिकताका मुद्दा छन्, मानवताका मुद्दा छन्, मुद्दाहरू छन्, खबरदार। त्यसैले अब अन्तिम विकल्प भनेको चाहिँ के हो त, आन्दोलनले पनि भएन भने अर्को विकल्प हामीसँग छ, त्यो बाध्य हुनेछ, हामी सकेसम्म शान्तिको मार्गमा जाँदैछु, अन्यथा आन्दोलनभन्दा पछिको अर्को बाटो छ, त्यो के छ तपाईँहरू आफै भन्नुहोस्। आन्दोलनले भएन भने के गर्न सकिन्छ तपाईँहरूले मनमा कल्पना गर्नुहोस्। त्यो भनेको जनक्रान्ति हो, त्यो क्रान्ति अब चारा राष्ट्रवादी शक्तिहरू एक भएर जाउँ, विदेशीको दलालको पैसामा नजाउँ, हामीले संस्कृति प्रकृति र प्रविधिलाई प्रयोग गरेर विकास गर्न र हाम्रा नेपालीका रोग भोग र बेरोजगारहरू युवाहरू खाली मैकाका पसिनाहरू नेपालमै उपयोग गर्ने ठाउँ छ, धेरै विकासको कुरा पछि गरौँला। त्यसैले राजनैतिक रोग भनेको राजसत्ता सहितको प्रजातन्त्रबाट नै निराकरण हुने भएको हुनाले विनम्र आग्रह गर्दछु र 10 वर्षको यो उहाँहरूको चाहिँ यो चाहिँ वर्ष साठगाँठले अब राष्ट्रिय एकताको चाहिँ मेसेज बाहिर जाओस्। म त्यही कुरा एकताको लागि अनुरोध गर्दछु, नेपाल नागरिक अभियानको राष्ट्रिय संयोजकले हामी मिलेर जाउँ, पदमा चाहिँ नबुलाउँ, पद आफै आउँछ, नेताको जिम्मेवारी आफै आउँछ, इमान्दार नेता, ट्रान्सफर्मेसन लिडरसिप, सुधारवादी नेता चाहिएको छ। जय राष्ट्रवाद, जय नेपाल, जय नेपाल। अब सबैजना साथीहरू अब हामी दुई लाइनमा जिन्दाबाद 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 गणतन्त्र धोका हो धोका हो धोका हो गणतन्त्र धोका हो धोका हो। आज तपाईँहरू के कारणको लागि यहाँ आउनुभएको, के कारणले आउनुभएको, के बोल्नुहोस् न ल भनौँ त, यहाँ के गर्न आउनुभएको, के के लागि आउनुभएको, यहाँ के का लागि के गर्न आउनुभएको? हामी राई युवा शक्तिको 10 स्थापना भएको 10 कार्यकाल पुरा भएको उपलक्ष्यमा चाहिँ हामी यहाँ यो हाम्रो युवा शक्ति नेपालको 10 वर्ष पुरा भएको स्थापना गरेको 10 वर्ष उपलक्ष्यको 10 वर्ष पुरा भएको उपलक्ष्यमा अलि तामाङको छोरा हो अलिक भोलि अलि लडबडाउँ छ। तपाईँहरूको माग चाहिँ के? हामी हाम्रो माग भनेको राजतन्त्र पुनर्स्थापना गर्ने हो, हाम्रो मेन लक्ष्य भनेको त्यही हो। राजतन्त्र चाहियो, राजतन्त्र किन चाहियो भने एउटा परिवारले आफ्नो आफू अभिभावक चाहिएको बराबर हामीले राजतन्त्र चाहेको हो। गणतन्त्र आएर गणतन्त्रले जनताले चाहिँ के पायो त भन्नु नि त, तपाईँले भन्नु नि त ल, गणतन्त्र आएको कति वर्ष भयो नेपालमा? 62-63 सालदेखि अहिलेको अन्तरालमा के ख्यासे यो गणतन्त्रहरूले, के गरे त यिनीहरूले? हिजो चाहिँ राजसंस्था हुँदा पनि मन्त्री प्रधानमन्त्री भएर हालिमोहर गरेर खाने यिनीहरू, अनि राजालाई फालेर पनि खाने यिनीहरू, यिनीहरूलाई देशले राम्रो गर्छ भने त यो त प्रश्नै भयो नि। राम्रो गरेको भए हामी पनि गणतन्त्र जिन्दाबाद हो भनेर यो गणतन्त्र स्थापना गरेको सम्पूर्ण टाउकेहरूलाई यी चोकमा साली राखिदिन्थ्यो नि त, के गरे त तिनीहरूले? हिजो गरेको गरेका राजाहरूले गरेका कामहरू प्रशंसा भएर त जनताले शालिग स्थापना गरेको हो नि त, जसले घर बनायो त्यही नराम्रो हो। त्यही भएर चाहिँ अबको युवाहरू चाहिँ अब बुझ्नुपर्छ, यो अब अधिकांश युवा बुझ्ने युवाहरू जति सबै
70-80 lakh युवा हजुर भन्नुहोस् जब अस्वस्थ थियो त्यति बेला राजाको शासन मात्र थियो हजुर हजुर सुन्नुहोस् सुन्नुहोस् गणतन्त्र आइसकेपछि हरेक मान्छेले बोल्न पाउने अथवा जनताको छोरा पनि राजा हुन पाउने प्रधानमन्त्री हुन पाउने भन्ने अधिकार छ होइन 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 अनि यो समयमा राजाले आएर हामीलाई शासन गरिदिनु पर्ने भन्ने तपाईँको चाहना तपाईँको म कुरा गर्छु हाम्रो इतिहासको कुरा गर्नु पऱ्यो अलिकति अब हामीले बुझेको इतिहास हामी धेरै टाढा जान नसकिने हामीलाई थाहा छ कि चार सालमा काङ्ग्रेसको जन्म भएको नेपालको पहिलो बल राजनीतिक दल भनेको नेपाली काङ्ग्रेस जन्मेको थियो चार सालमा राणा फाल्यो काङ्ग्रेसले राजासहितको प्रजातन्त्र स्थापना गरेर प्रत्येक जनताको छोरा चाहिँ प्रधानमन्त्री हुनुपर्ने मन्त्री हुनुपर्ने भन्ने त शासनको प्रजातन्त्रदेखि छ नि तपाईँको सात सालदेखि कतिजना प्रधानमन्त्री भए त त्यो जनताको छोरा कि राजाको छोरा त त्यो कसको कतिजना प्रधानमन्त्री भए सात सालदेखि प्रजातन्त्रदेखि हेरेर सात सालले पुगेन बौद्ध ल्यायो 35-36 सालमा बौद्ध क्या बौद्ध दलको भयो त्यसले नि पुगेन 46 सालको आन्दोलनले अब त्यो प्रजातन्त्रले पुगेन त्यसले पुगेन भने अब के चाहियो नेपाललाई कम्युनिस्ट चाहियो अरे ल ठिक छ गणतन्त्र चाहियो अब गणतन्त्रमा चाहिँ प्रत्येक नेपालीले चाहिँ आफ्नो हक अधिकार सबै कुरा राम्रो हुन्छ भनेर चाहिँ गणतन्त्रलाई वेलकम स्वागत गरेको थियो राजै चाहिने राजाको देशमा राजा नचाहिँ कसको चाहिन्छ जहाँ राजा रानी हुन्छ त्यहाँ सिङ्गो नेपाल हुन्छ अहिले राजा रानी छैन यिनीहरूले कति टुक्रा पारेको छ भोलि हामी जनता हिसाब किताब गराउला हिसाब किताब गराउला किताब तिमीहरूसँग छ हिसाब हामीसँग छ भोलि गएर हामी त्यो ठाउँमा गएर त्यो हिसाब पल्टाउँदाखेरि चाहिँ सबै कुरा क्लियर हुनुपर्छ त्यहाँ कसले के गर्ने भनेको अबको युवाले गर्छ अबको युवा भनेको हिजोको जसरी अब प्रलोभन दिएर हिँड्ने होइन मेरो सबभन्दा ठुलो रिक्वेस्ट चाहिँ को युवाले छ भनेको नि जति पनि विदेशमा हुनुहुन्छ सबै युवाहरूलाई म के आह्वान गर्न चाहन्छु भने अब तपाईँको घर परिवार एक मात्र बनेर भएन विदेशमा त बसिन्छ 10-20 वर्ष विदेशै बसिन्छ आफ्नो घर त भयो आफ्नो घरको त समस्या पुरा भयो भनौँ नेपालको प्रत्येक घरको हुनु पऱ्यो त्यसैले अब देश बनाउनलाई फर्किनु पऱ्यो यहाँ देशमा अहिले भनेको बुढापाका र बालबच्चा धेरै छन् युवाहरू छैनन् बुझ्ने देश बनाउने युवाहरू जति कहाँ छन् अरूको देशमा अरूको काम गरेर बसिरहेका छन् म पनि हिजो विदेशै गएर वैदेशिक रोजगारकै काम सिलसिलामा म पनि विदेशै गएर आएको हो त्यहाँ गएर अब काम छैन नि अब पनि यो नेताहरूले विश्वास गरेन अब अर्को सरकारको कुरा चल्दैछ भोलि बाको अब अहिले सरकार हुनुहुन्छ मेरो अब ओलीबाले पनि हिँडेर के भन्न चाहन्छु भने ओलीबा हजुरबाले समात्नु प्लिज बिन्ती छ बाले बाउलाई बिर्सेपछि हामीले चाहिँ अनिखेर कहाँ बिर्सिनु सक्छ त हो त्यही भएर हजुर हजुर सोध्नु मेरो अर्को प्रश्न होइन राजाले अहिलेसम्म मौखिक रूपमा भन्नुभएको छैन कि म फेरि फर्किन्छु भनेर होइन भन्नुहोस् सुन्नुहोस् तपाईँहरूले यसरी सडकमा आएर राजा फर्केला नि त के लाग्छ तपाईँ राजा फर्किँदैन त राजाको देशमा राजा नफर्के को फर्किन्छ त होइन उहाँले मौखिक रूपमा भन्नुभएको छैन त म यस्तो आन्दोलन गरेपछि अथवा म फिर्ता आउँछु भन्ने कुरा गर्नुभएको छैन त राजाले मौखिक रूपमा अहिलेसम्म केही जानकारी गराउनु भएको छैन त्यस्तो त्यो त छैन नि त्यो त समय परिस्थितिले राजालाई हामीले ल्याउने हो नि हामी जनता यसरी सडकमा नाराबाजी गरेर आन्दोलन गरेर राजा फर्किलाम त हिजोको दलालहरूले चाहिँ सडकबाटै राजा फाल्ने त हामी चाहिँ Yeah!
जिंदाबाद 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 राजतंत्र जिंदाबाद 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 राजतंत्र जिंदाबाद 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 गणतंत्र धोखा हो धोखा।